पार्वतीले शिवजी वरका रूपमा प्राप्त गरौँ भनेर मनोकामना राखेर तीजको व्रत बसेपछि तीजको चलन चलेको जनविश्वास रहिआएको छ। आजको दिनमा शिव मन्दिर र शिवालयहरूमा दर्शनार्थीको विशेष भिड हुन्छ। लगभग आजको दिन शिव मन्दिर परिसर रातो रङमा सजिएका हर्षित उत्साहित विवाहित अविवाहित महिलाहरूको बाक्लै उपस्थिति हुने गर्दछ। तीज वर्षायाममा निस्कने एक प्रकारको किरा भएको र वर्षायामको उत्तरार्धमा भएको यो चाडको नामाकरणको कथा यसै वर्ष किरासँग सम्बन्धित भएको पाइन्छ। समस्त नारी जाति यस धरती र सृष्टिका लागि अनुपम वरदान हुन्। नारी सृष्टिका कारण हुन् र शक्तिका केन्द्र पनि हुन्। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले आफ्नो सौभाग्य र परिवारको सुस्वास्थ्य अनि दीर्घायुको लागि व्रत बस्ने गर्दछन्। अविवाहित नारीहरूले आफूले भने जस्तै वर पाइयोस् भनेर भगवानसँग आह्वान गर्दछन् र मनोकामना पूरा हुने विश्वासले हर्षका साथ तीज मनाउने गर्दछन्। पति अनि परिवारको रक्षार्थ व्रत बसेका नारीहरूले अटल सौभाग्य र सदा सर्वदा भरिभराउ कोखका लागि भगवानसँग प्रार्थना गर्दछन्। हिजोको दरको भरमा आज आस्था र परम्पराको एउटा सहृदय अर्चना गरिन्छ। निराहार र निर्जला व्रत बस्ने चलनलाई परिमार्जन गरेर आफ्नो स्वास्थ्य सुहाउँदो तवरले सहज र सरल व्रत बस्ने परम्परा विकसित हुँदै गइरहेको पाइन्छ। आजको दिन चेली अनि माइतीको विशेष सम्बन्ध छ। तीजको रौनक माइतीको आँगनको जस्तो अरू कुनै ठाउँमा हुन सक्दैन। महिलाहरूलाई माइतीको विशेष स्नेह हुन्छ। माइतीको आँगनमा तीजको उत्साह अनि चहल पहल र सँगैका सङ्गीहरूका साथ माइती गाउँमा आफन्त प्रियजनहरूसँगको भेटघाट लगायतका रमाइला गतिविधिहरू तीजको सदियौँदेखि चलिआएको जीवन्त संस्कृति हो। तीजको साँझ 108 सुते बत्ती दियो प्रज्वलन गरिन्छ र ती दीप शिखाहरू रातभरि नै बाल्नुपर्ने धारणा र साँझमा चन्द्र भगवानको आर्चना गर्नुपर्दछ। वास्तवमा हरितालिका तीजले माता पार्वतीले भगवान शिव पाऊँ भनेर गरेको 108 वर्षको तपस्याको याद दिलाउने गर्दछ। अहिले आएर वरवधूले त्यस्तो तपस्या गर्नुपर्ने अवस्था त छैन। तथापि सामाजिक बन्धन, आर्थिक असमानता र भौतिकवादी सोचले धेरै नै प्रेम कथाहरू तुइएर जाने हामी सबैलाई थाहा छ। माता पार्वतीको असीम कृपाले, प्रेम अनि प्रेमीहरूको भावनाले यस धरतीमा सदैव न्याय पाओस्। तीजलाई महिलाहरूको चाड भनेर निकै लेप लगाइए पनि पुरुष र महिलाहरू दुवैका लागि यो चाड एकदमै महत्त्वपूर्ण छ। महिलाहरूले जसरी आफ्नो श्रीमान र भविष्यमा हुने श्रीमानको लागि व्रत बसेर तीज जस्तो महान अवसर प्रदान गरिएको छ, तर पुरुषहरूका लागि भने महिलाप्रति समर्पित यस्तो कुनै व्रत या चाडको इतिहास छैन। तथापि पुरुषहरूले आफ्नो जिम्मेवारी वहन गरेर महिलाहरूप्रति थप जिम्मेवार, माया र सद्भाव बढाएर आफ्नो स्नेह वात्सल्य प्रवाह गर्न सक्दछन्। पति पत्नी, भावी पति पत्नी अनि सम्पूर्ण परिवार बीचको माया सद्भाव बढाउन तीज सफल रहोस्। सबैलाई शुभकामना।